Dönüyor dara. दर्शकमान वापरून यहाँ देखिरहनु भएको छ यो खालको फिल्टर बनिया छ है यतापट्टि गिटी लाउनु भएको छ त्यो ढुङ्गे धारामा पानी पाइपबाट अहिले तत्कालको लागि लगाइरहनु भएको छ यहाँ लगाएर ठ्याक्कै यतापट्टि आउँछ यहाँपट्टि यसरी फिल्टर भएर प्युर एकदमै सफा पानी यहाँनिर देख्न सक्छौँ हामी यसरी ढुङ्गे धारामा फिल्टर सहितको यो ढुङ्गे धारा एकदमै राम्रो बनाउनु भएको छ एकदमै सफा एकदमै चिसो पानी यहाँनिर ठ्याक्कै प्रवेशद्वार गेट छेउमा हामी देख्न सक्छौँ यो तपाईँहरू आउनुभयो भने एकचोटि पक्कै पनि यो पानी चाहिँ पिएर जानुपर्छ है यो ढुङ्गे धारामा पानी सुरु भइसकेको छ माथिबाट त्यो पाइपमा लगाएर ठ्याक्कै मजाले फिल्टर गरेर चाहिँ उहाँहरूले एकदमै सफा खुसीको कुरो पर्यटकहरूको लागि यहाँनिर धारा ढुङ्गे धारा फिल्टर सहितको यहाँ देखिरहनु भएको छ तपाईँहरू साँच्चै सफा पानी पिउन पाउनेछौँ हामी यो फिल्टर आलु त झन् भिटामिन हो दर्शकमान बाबु यो पारिपट्टि निशानी ट्याङ्की जुनलाई सुरक्षा अथवा प्रोटेक्सन वाल लाउनको लागि प्रत्येक दिन जस्तो यस क्षेत्रमा श्रमदान भइरहेको छ हाम्रो कमला दिदीले प्रत्येक दिन जसो खाजा पनि ल्याइरहनु भएको छ यहाँ देख्न सक्नुहुन्छ आराधान परिसर यो ठाउँमा चाहिँ ठ्याक्कै खाजाको व्यवस्था गर्नुभएको छ उहाँ पछिल्लो समय निकै एक्टिभ रूपमा श्रमदाताहरूलाई खाजा खुवाइरहनु भएको छ आउनुहोस् उहाँसँग केही कुराकानी गरौँ कमला दिदीले ल्याउनु भएको छ आज चाहिँ कसको थ्रुबाट आएको कि के आज चाहिँ यो के अरे तिन दिन भोलिसम्म भोलि लास्ट डे भन्ने छ आज र भोलि चाहिँ यो हङकङमा हुनुभएको सीता माखिन सीतामाखिम यहाँ पर उयो पनि बनाउनु भएको छ नि फलैँचा होइन गमला उहाँले नै यहाँ खुवाउनु भनेको छ अब अझै अस्ति हिजो पनि उहाँकै हो आज हिजो पानीले त्यति भन्नु पाइएन है न्युजमा अब आज आज पनि खाएर गइसके मान्छे अब भोलि तिन दिनलाई पुग्ने टिम भएको छ सीतामाखिम के कति छ खुलाउनु मिल्ने मिल्छ 10,000 छ कि 10,000 10,000ले अब आज भोलि कति दिन कति पर्छ भनेपछि 10,000ले त निकै दिन पो पुऱ्याउनु हुने यहाँ त होटेलमा खायो भने त 10,000 त केही पनि होइन 50,000 हुन्छ आज थोरै थियो होइन 100-150 अब 200-400 हुन्छ त्यतिले पुऱ्याउनु पर्छ अब यस्तो हुन्छ ढुवानी खर्च भयो अब यसो पानीहरू ल्याउँछ जुसहरू ल्याइन्छ यस्तो यस्तो अचारहरू ल्याइन्छ अचारहरू अचार मटर सक्यो मटर चिउराहरू चाम्रे यस्ताहरू दिन्छौँ अनि कोही बेला अस्ति एकचोटि चाहिँ मासु दिउँ मासु होइन खाएरै खुवाउनु पर्यो धेरै दिन होइन नमस्कार गीता दिदी आइपुग्नु भयो हजुर अब यस्तो आजसम्म कन्टिन्यू 12 दिन भयो कति भयो है हामीले खाएको हजुर कन्टिन्यू हो हामी त म ठ्याक्कै रोकेँ तपाईँलाई
तपाईँ एक व्यवसायी पनि हुनुहुन्छ, हजुर, समय चाहिँ कसरी छुटाउनुहुन्छ क्या? अब श्रमदानमा शनिबार त झन् बृहत हुन्छ, त्यहाँ पनि देखिरहेको हुन्छौँ हामी, खाजा लिएर आउनुहुन्छ, त्यो दिन त विशेष यहीँनिर पकाइन्छ। अरू बेला चाहिँ कसरी म्यानेज गर्नुहुन्छ, घरैमा बनाउनुहुन्छ अथवा के छ कसरी? मेन चाहिँ हाम्रो यहाँ इन्द्र भाउजूले अहिले कमै हेल्प गर्नु भएको छ, उहाँ नभएको भए त अलिक गाह्रो हुन्थ्यो मलाई होइन। अनि सपिङ गर्छु भाउजू बनाउँदै गर्नु है भनेर भाउजूले बनाइदिएर मलाई पहिले चाहिँ मैले पनि ल्याएँ घरबाट, धेरै सहयोग गर्नुभयो होइन। अब दोकानलाई चाहिँ अलिकति स्टाफको भरमा, किनभने यो ट्याङ्की भनेको हाम्रो होइन, मेयर साहबले मेयर साहबको उसमा अभियानमा होइन, हाम्रो ब्रिटिसको वेलफेयर अफिसरले पठाइदिनुभएको यति राम्रो ट्याङ्की। अब सबैभन्दा यो स्वच्छ पानी धरानवासीहरूले खानु पाउँछ, फिल्टर पनि छैन त्यहाँ, त्यो फिल्टर भएकोलाई नै बगाउन आँटिसक्यो। अब यसको मायाले पनि हामी दोकानलाई चाहिँ एक दुई दिन, मेरो त थुप्रै दिन भइसक्यो, मेरो मैले म बस्यो भने अहिले म बिजनेसमा यति बोल्यो भने मैले यति सामान बिक्री हुन्छ, यति म दिन भने म होइन, कोही बेला 50,000, कोही बेला 20,000, कोही बेला 10,000, कोही बेला 5,000 पनि बेच्छु, तर त्यो भोलि पनि कमाइन्छ, पहिले पनि कमाएको हो होइन। त्यो बहिनीहरूलाई जति आउँछ गर्दै गर भनेर यहाँ चाहिँ अब हाम्रो यो यस्तो नि विचार हेर्नु त, यहाँनिर यो ट्याङ्की गयो भने त हामी धरानवासीलाई गाह्रो हुन्छ नि त, हाम्रो मेयर साहब रात दिन लागिराख्नु छ, हाम्रो श्रमदाताहरूले रात दिन लागिराख्नु भएको छ। अनि हामीले चाहिँ यो यताउति मैले यो दिएको नि मेरै बहिनी नै, मेरो आमा माखिम माखिमको भर्दैन होइन, आउनेलाई माखिराख्छु देऊ न भन्छु, आभर पर्दा दिनुहुन्छ होइन, अब भोलि पनि उहाँकैबाट हुन्छ, भोलि पनि तिन दिनसम्म होइन रेगुलर, हजुर। अब चाहिँ हाम्रो पारदर्शिका भन्छ कि, आजदेखि चाहिँ यहाँ ठुलो डायरी पनि बोकेर हिँडेको छ कि, अबदेखि चाहिँ यहाँ लेखिन्छ है, गए ब्याए, अब नपुगे त फेरि हाम्रो बजेट उठ्छ नि त, उता अहिले घन्टा घरमा उठिरहेछ होइन पैसाहरू, अब मेरोमा नभएको बेला त्यहाँबाट ल्याउँछु, बिल तिराउँछु, तर अहिलेसम्म परेको छ होइन, मैले नै यताउति गरिरहेको छु, अब सायद अब धेरै नै गरिन्छ होला। अब यस्तो टिकटकै साथीहरूले कहाँ गयो टिकटक सोधेर, टिकटक बनिएर राम्री नराम्री भएर फोटो खिच्नुहुन्थ्यो, छैन त अहिले टिकटक भन्छ, अहिले टिकटक सिकटक सबै, अब त घाममा यी कालै भइएको छ है, पूर्वै श्रमदानमा कालै कुन्ताको यहाँ हारी कसले अब ऊ भइसकेको, अब छैन जिन्दगी, अब ए यहाँ हाम्रो मेयर साहबले सघाउने हो होइन, हाम्रो यस्तो हेर्नु त यस्तो कति दुःख गर्छ पुर्याउनु, हाम्रो यहाँ प्रसाद भएन त्यहाँ यति त ल्याएको छ, अब कन्टिन्यू 12-13 दिन चाहिँ भयो, खानु पनि हुन्छ हौ, लाठीहरू पत्रो पत्रो ढुङ्गा फुटाउँदो रहेछ, खानु हुन्छ, भोकाएर आउँछ, त्यतिखेर त खाजा नहुँदा त पापै हुन्छ जस्तो लाग्यो। म पनि कतिपय रिपोर्टिङ गर्न जाँदा पुरै घाममा आज खाजा आइपुगेन भनेर बसिरहनु भएको हुन्छ, अब अहिले घाम पनि कस्तो लागिरहेको छ त होइन, पत्रकार त ऊ राम भाइ त अघि रिङ्गटा लागेर गएछ हिटरी, ए हाम्रो मनेम भाइ, मनेम भाइ अघि मैले फोन गरेँ त्यहाँ माथि हुनुहुन्छ भनेको, टाउको दुख्यो हौ दिदी, म त आएँ हौ घरमा भनेपछि घाम धेरै थियो है, हजुर हाम्रो पनि काम हुन्छ नि घरमा, नानीहरू छ, व्यवसाय छ, तर अब यस्तो यहाँ छ यस्तो राम्रो ट्याङ्की लाग्यो, अब हेर्नु त अब जोग्यो नि त होइन, जोग्यो हाम्रो यहाँ वेलफेयर अफिसरले बनाइदिएको ट्याङ्की, हाम्रो एसजिएस यो चिल्ड्रेन रक गार्डनहरू, अब यति भएपछि ढोका भयो, अब सधैँ त हामीले दिनु पर्दैन, अब कन्टिन्यू यति दुःख यति गरिदियो नि आफूलाई खुसी लाग्छ। अगाडिको कुरा विगतको कुरोहरू गर्छु, जस्तै हाम्रो कमला दिदी चाहिँ यो अभियानमा कुन दिनदेखि जो
जोडिनु भयो र कसरी जोडिनु भयो याद छ? यहाँ चाहिँ पहिले मलाई होइन यसरी श्रमदान हुँदैछ अरे माथि अब टाढो चाहिँ मेरो खुट्टा अलिकति समस्या भएकोले म जान सक्दिनँ होइन अनि यहाँ सयपत्री पोर होइन होइन पोर होइन कहिलेदेखि सुरु भएको परारको साल हो त्यहाँ रोप्नु भयो नि हाम्रो मेयरजीले त्यहाँ रोप्दैछ अरे त कमला दिदी भनेर मलाई पार्लरमा कसैले भन्यो क्या अनि मेरो खुच्चे भन्दैथ्यो नानी स्कुटीमा लैजा लैजा म पनि एक दुईवटा रोप्छु भनेको स्कुटीमा गयौँ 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 माथि पुगिराखेको रहेछ दुईवटा रोप्यौँ हजुर फर्स्ट अनि त्यहाँबाट फेरि हामी त्यहाँ रोप्यौँ अनि त्यहाँबाट नेक्स्ट चोटि चाहिँ हाम्रो माथि थाउजन्ड बुद्ध भन्ने के पो त्यहाँनिर चाहिँ गयौँ कि अनि त्यो दोस्रो चोटि भयो अनि हाम्रो त्यहाँ चाहिँ खाना बुढा सुब्बा टेन्ट हाउसले दिइरहेको थियो होइन त्यहाँ खाजा साजा खायौँ आयौँ अनि त्यहाँबाट चाहिँ यता केटी कुट्नु हाम्रो रिजर्भ ट्याङ्की सर्दो होला हजुर त्यहाँनिर गएर केटी कुटेँ अनि केटी कुटेँ अनि अनि खाजा कतिको खाना कसरी दिँदो रहेछ कसो गर्दो रहेछ भनेर मैले त्यहाँ यसो विचार गरेँ अनि त्यहाँबाट त्योभन्दा अगाडि खाना त मैले खुवाइरहेकै है यो तल स्टेडियमनिर हाम्रो सुन्दर कलाले लगेर दिएको खाना खाजा खाना त कन्टिन्यू फर्स्टमा फेरि मैले त्यतिखेर सय ठिकै ठिकै उठ्थ्यो 70-75 हजार हामीले त्यहाँनिर सरलाई दियौँ खाजाको लागि खाजा होइन त्यो त हाम्रो मेयर साहबलाई अब केमा पाइपमा थामा खर्च गर्नुहुन्छ हजुर अनि त्यहाँ दियौँ अनि त्यहाँबाट दिँदै दिँदै त्यहाँ केटी कुटेर भएँ केटी कुटेर मैले त्यहाँबाट खाना खुवाउनु थालेको अहिले गइरहेछ बिचबिचमा एक दुईचोटि मलाई थाहा छ बुढा सुब्बा टेन्ट हाउसले खाएको गङ्गा दिदीले दुईचोटि खुवाउनु भयो होला अनि मैले नै धेरै खुवाएर अनि पछि चाहिँ यहीँको पैसाले खानुभयो होला म बिचबिचमा बिजी हुँदा अब अहिले हालसाल चाहिँ सुगा नाना बहिनीले पनि त्यही त पालै पालो गरिरहनु अब एकजनाले यहाँ त फेरि कन्टिन्यू भयो नि त मेरो भाउजू कुक पनि विशेष उहाँले चाहिँ तपाईँलाई सहयोग गरिरहनु भएको छ अहिले चाहिँ श्रमदान चाहिँ गर्छु भन्छु अब मेरो शरीरले सँगसँगै त्यही भएर किचनमा चाहिँ यसो हेल्प गर्छु किचनमा चाहिँ गर्नु सटरडे चाहिँ कटिङ खाना बनाउँदाखेरि कटिङ गर्ने मान्छे छैन नि धेरै गाह्रो हुन्छ उहाँले गरिसकेपछि सुरु गरिसकेपछि फिनिस गरेर मात्रै उठ्नुहुन्छ फेरि हजुरले चाहिँ अनि धेरै सहयोग यहाँ चाहिँ अब धेरै जस्तो हामी दुईले नै मिलेर कति दिन बिताइमा छ आफ्नो दिन बिताइमा होला होइन यहाँ हामी दुईले नै त्यति चाहिँ गऱ्यौँ अब दाता चाहिँ मेरो बहिनीले पहिले नै मैले मागिरहेको थिएँ अब यहीँ काम गर्नेहरूलाई खुवाउनु है भनेर दिएको थियो ठिक्क यहाँ काम पनि भइरहेछ अब भोलि पनि हाम्रो उहाँको हस्बेन्ड चाहिँ रबिन यो के पो हो थर भाउजू रबिन अँ सीताको योङ हाङ योङ यहाँ हस्बेन्ड चाहिँ मिसेस चाहिँ सीता माखिम हो उहाँहरूले अब भोलिपछि खाना पनि खुवाउनुपर्छ है बहिनी भनेको छ यो जेस अहिले अभियानमा विशेष गरी खानामा सहयोग गरिरहनु भएको छ योभन्दा अगाडि त अब अरू अरू क्षेत्रमा आर्थिक सहयोगहरू पनि तपाईँबाट निकै नै क्यान्सर पीडित होइन क्यान्सर पीडित त फेरि मैले भनेपछि दाताहरूले पनि दिनुभयो होइन अब हाम्रो स्नेह छ नि धरान तपाईँले स्नेहलाई युवा थाहा छ तपाईँलाई युवाको लागि पनि सुरुवात गरेँ पछि लाखौँ रुपियाँ उठेर मलाई राम्रो भयो होइन हाम्रो प्रवीण भाइ पनि खुसी हुनुहुन्छ म भेट्नु गएको छुइनँ अहिले स्नेहालले स्वर सुन्यो भने उहीहाल्छ मलाई चिन्नुहुन्छ कि बोली आउँदैन तर म यसरी गएपछि हाम्रो साइनोले मेरो भदैनी पनि पर्छ स्नेहालको होइन उहाँलाई अलिकति ल ल म यहाँ अलिकति अन्तर्गत लाँदैछु त्यही भएर अनि उहाँ अहिले ब्राह्मणहरूमा एउटा चाहिँ होस् हाम्रो हल्का साइनो पर्छ उहाँहरू होइन
पीडित हुनुहुन्छ, क्यान्सर लागेको छ, यङ केटी यङ हो उहाँलाई चाहिँ अस्ति मैले त्यस्तै 1,70,000 कति दिएँ, त्यहाँबाट अहिले सकेको छुइनँ, यहाँ अलिअलि गरौँ भन्दै फेरि हाम्रो फेरि यहाँ अलिक डमाडोल भएर त्यो सहयोग अब त्यो ठिकै छ, अलिअलि हुँदैछ उसलाई, सरकारी बजेट पनि क्यान्सल गर्ने दिँदो रहेछ गर्दैछ, अब अहिले हाम्रो यहीँ समस्या भएर यहाँ भएर यसलाई यहाँ दिनुपऱ्यो नि, हाम्रो यति राम्रो ट्याङ्की हामी धरानीवासीले खाने हामी जोगाउनु लागेको त्यति मात्रै हो होइन, र विभिन्न क्षेत्रमा कोरोनामा पनि मैले होइन 300-400 जस्तोलाई त्यस रासिन पानी हल्का मैले हाम्रो जति पनि यहाँ यातायात चलाउने भाइहरू आएर अड्किरहेको थियो धरानमा होइन, उहाँहरूलाई त्यस्तो खाद्यान्न पदार्थहरू अलि गरेँ होइन, अब त्यस्तो कोरोनामा पनि मास्क लगाएर हेल्थ सम्बन्धी केयर गरेर मैले कलेक्सन गरेर होइन, मान्छे मसँग डराउँथे, मेरो साथीहरूले त्यो है पैसा अलिअलि विचलित भइरहेछ भनेर हामी सबै मिलेर गर्नुपर्छ भनेर यसो त्यो ए यो हिमी बस्छ यसलाई कोरोना लागेको छ होला भनेर पैसा दिँदा पनि डोनेसन दिँदा पनि फुत्त फालिदिन्थ्यो क्या, टाढोदेखि नि मलाई चाहिँ कस्तो फिल हुन्थ्यो भने हामीहरूको अब यो भनेको एउटा भाइरस होइन, यो चाहिँ छुएर नाक र मुखमा पसेपछि लाग्छ नि त, हामीले हात राम्रो धुने, मास्क राम्रो लाउने होइन, अहिलेसम्म डेङ्गु पनि लागेन, भगवान्को कृपाले भोलि दशा लागेन, कोरोना पनि लागेन होइन, तर सेफ चाहिँ गरेँ मैले होइन एकदमै हजुर, त्यहाँ भेटौँ ल भाइसँग अलिकति, अन्त सेफ भएर होला स्वास्थ्य सम्बन्धी एकदमै हात बाहिर बाहिर धुने, खुट्टा धुने होइन, त्यो मुखमा यसो यसो गरेन भने सर्दैन रहेछ, सरेन नि त, मैले नै त्यत्रै मेरो आँगनमा त्यत्रोजना राखेर दिउँ त हामीलाई सरेन होइन, बाढी पीडितलाई पनि हल्का अब धेरै त के भन्नु होइन, सहयोगदाताहरूले पनि दिएकै हो त्यतिखेर, यो सप्तकोशी तल के भन्ने ठाउँमा बाढी पहिरो लगेर मच्छर एकदम ठुल्ठुलो चल्यो भनेर हामीले 400-500 मच्छर बानी अनि लुगाफाटाहरू लगेर गएको थियौँ त्यहाँ, ताप्लेजुङको भूकम्पमा पनि हामीले पैसासहित यस्तो थाल बटुको लुगा लगाएर ताप्लेजुङमा पनि पुग्यौँ होइन, तर मिडियामा चाहिँ म दिन्न होइन त्यसरी, अनि क्यान्सर पीडितहरूलाई पनि मैले धेरै गरेँ, मेरो सहयोगी साथीभाइहरू पनि धेरै नै रहेछन् पुऱ्याइदिए होइन, अनि त्यहाँबाट चाहिँ फेरि झन् आफ्नै धरानमा विकास हुँदा त चुप लगाएर बस्ने कुरा हुँदैन, फेरि हाम्रो अहिले हाम्रो मेयर साहब साह्रै काम गर्नुहुन्छ, काम गरिराख्नुहुन्छ हरेक क्षेत्रमा, अब होइन ट्यालेन्ट हुनुहुन्छ, अनि दुःख गरिराख्नुहुन्छ, त्यसमा अलिकति सहयोग हाम्रोबाट, अब यो त हामीले भोलिघरिघरि गर्नु पाउँदैन, अब यति गरेपछि हाम्रो काम सक्यो, अब शनिबार कहिले पनि ल्याउने, अब त्यस्तै भयो भने कता जाने होइन, त्यसरी अब त्यो भएर चाहिँ यहाँनिर अब मैले चाहिँ कति हामी पनि अब 9-10 दिनमा भ्याइनौँ नि, कसो गर्नै गर्ने भनेर हजुरले धन्न सघाउनु भयो होइन, अनि जस्ट कन्टिन्यू चाहिँ दिइराख्यौँ, अब अरू काम छोडेर अनि खाना चाहिँ हामी टाइममा ल्याइहाल्छौँ, अब तपाईँ समाज सेवातर्फ पनि लाग्नु भएको छ होइन, आफ्नो व्यवसाय पनि छ, अहिले श्रममा पनि निकै व्यस्त हुनुहुन्छ, पछिल्लो समय मेयर हर्का सम्पन्न निर्वाचित भइकन चाहिँ यो धरानलाई कुन रूपमा लिनु भएको छ, जस्तै अब कतिको परिवर्तन भयो जस्तो लाग्छ तपाईँलाई? परिवर्तन त धेरै छ नि, अब यो बहिनीहरू हाम्रो फ्यामिली दिदी बहिनी भयो, एक आपसमा फ्रेन्डसिप होइन, अब यहाँ त हामीलाई परिवार जस्तो लाग्छ होइन, दोस्रो विकास त भइरहेछ, अब टुरिस्टहरू आउन थाल्यो होइन, आइरहेछ, अब हिँड्दा उहाँ बाइकमा हिँड्नुहुन्छ, उहाँले धरानको अलराउन्ड बाटो कहाँ खाल्टो छ, कहाँ भत्केको छ, बजेट नभए पनि अलिकति होइन र यसरी पिच टालिदिनु भएको छ, अब पहिले हामीले स्कुटीमा हिँड्दाखेरि कति खाडल थियो, हामीलाई कति गाह्रो हुन्थ्यो ठाउँ ठाउँमा होइन, अहिले उहाँले सबै ठाउँ हिँड्दा गर्दा जस हामीलाई सजिलो यातायात गर्दा बाटोघाटो बनाइदिनु भएर छ होइन, अब हरेक पानीको लागि त उहाँले धेरै अब फिल्टर गरेको पानी खान पाइरहेछ होइन, अब हाम्रो धरानवासी सबैजनाले चाहिँ होइन उहाँलाई पोजिटिभ गरिदिनु होला होइन, पोजिटिभ गर्नुपर्छ, अब कतिपयले अब
धेरैको मैले अब मेरो दोकान छ नि त अब धेरै साथीहरू छ मेरो धनकुटामा अब हामी पहाडबाट ल्याएको अरे भन्छ धनकुटाबाट ल्याएको अरे हामी यता धनकुटाको लिम्बू हो कि चौबिसमा अब काखैमा ल्याएको होइन आमा बाउले तर हामी अब यहीँ जन्मेको जस्तो लाग्छ त्यहाँको हामीलाई केही पनि थाहा छैन नि त यहीँ हिँड्नु सिक्यौँ टुकुटुको यहीँ स्कुल पढ्यौँ यहीँ हुर्क्यौँ यहीँ बुढी भयौँ अब यहाँ साथीभाइहरू धेरै छन् होइन उहाँहरूले चाहिँ अब सबै राम्रो छुचो बोल्नुहुन्छ भन्छ होइन अब छुचो छुचो बोलेर त छुचो अब आफ्नो आफ्नो बानी हुन्छ काम गरिरहेछ अब छुचो भए पनि के हुन्छ त काम गरे भइहाल्यो नि होइन र छुचो त अब हामीसँग पनि हामीसँग कहाँ सेयरिङ हुन्छ र हामी पनि पछ्याउँदै काम गर्ने हो उहाँ तपाईँहरू पनि त्यस्तै हो अब उहाँ काममा लागिराख्नु भएको छ अब गरिराख्नु भएको छ ऊ रोड अहिले कहाँ भत्किएको छ अब भोलि शनिबार त्यहाँ जानुपर्ने होला यसपालि कुन त 11 होइन हो त्यो ठाउँमा मर्मत गरिराख्नु भएको छ धेरै चेन्जहरू देखेको छु मैले परिवर्तन परिवर्तन अब पनि कति वार्डमा पो स्कुल खोल्ने भन्नुहुन्छ स्कुल बनाउने स्कुलको लागि पनि श्रमदान श्रमदानबाटै अब बजेट छैन होइन बजेट नभएपछि दाताहरूले पनि दाताहरूलाई पनि म चाहिँ मान्छु सबैले भन्छ कि कति डोनेसन कति महान हुँदो रहेछ हौ अब यत्रो यत्रो पैसा दिनुहुन्छ दाताहरूले यत्रो विकास पनि भयो भन्नुहुन्छ क्या अनि साँच्चै नै त्यो चाहिँ हो त्यही त नेपालीहरू साँच्चै महान छन् जस्तै अब धरानको त आफ्नो ठाउँको भनेर उहाँले सहयोग गर्नुहुन्छ तर धरानदेखि बाहिरको जस्तै काठमाडौँ झापा इलामदेखि आउनुहुन्छ ताप्लेजुङदेखि आउनुहुन्छ है पश्चिमबाट पोखराबाट अस्ति पोखरामा त्यो फर्स्ट डे ओपनिङको अगाडि हामी लाइटिङ बाले नि त्यहाँ आएको थियौँ क्या भोलि ओपन हुन्छ भने त्यहाँ एकछिन आएको थिएँ क्या म स्कुटीमा आएर आएर यसो हेर्दाखेरि पोखराको हामी पोखराको हो भनेर दुईजना भाइहरू आउनु भएर आँसु झारेर जानुभयो त्यहाँ एउटा होइन श्रमदाताले बनाएको हाम्रो मेयर चम्पाङको यस्तो उसमा अभियानमा यति गरेर यति राम्रो बनाउनु भयो भनेर अलग्ग आँसु झारेर जानुभयो क्या पोखराकोमा होइन बिचरा अनि हामी नेपाली नेपाली मन एक चाहिँ हो त्यसरी जुनै ठाउँ भए पनि माया चाहिँ हुन्छ एउटा नेपाल भयो नि त नेपाल भनेपछि त एउटा देश भयो नि त होइन सानो यहाँ विकास भए पनि नेपालै हो उता भए पनि नेपालै हो जस अनि एउटा कुरा चाहिँ अब हाम्रो भान्सीहरू होइन हाम्रो साथीको छोरीहरू आउँछ काठमाडौँबाट आउँछ अनि आमाहरू मात्रै यहाँ आउँछ खै नानी भनेको गयो उता कता अरे पोखरा घुम्नु गयो अनि उताउता कता कता गयो भन्छ धेरै त्यस्तो के मैले सुने के यता पनि बोलाउन अहिले यता कस्तो राम्रो बनाउनु भएको छ नानीहरू आमा मात्रै नआए छोरीहरू पनि ल्याऊ भनेर अघि पनि भनेको मैले धेरै मैले धेरै देखेँ त्यस्तो अब उता हुर्केको नानीहरूले न्युजतिर पोखरा अनि के अरे उता के भन्ने ठाउँ छ अब त्यतातिर त्यहाँ देख्दो रहेछ आमा बाउलाई चाहिँ काठमाडौँदेखि यता पठाउँदो रहेछ उनीहरू चाहिँ उता जाँदो रहेछ धेरै परिवारको नानीहरू अब चाहिँ यता पनि आउनुपर्छ यता पनि राम्रो बनिँदैछ धरान पनि अब साँच्चै हिजोको दिनमा धरानमा घुम्ने ठाउँ थिएन हजुर अब तपाईँ त यहीँ जन्मेर यहीँ हुर्किनु भयो यहाँ हामी ढुङ्गा खेल्ने ठाउँ त्यही त यहाँ केही थिएन अब पोखरा मनाङ मुस्ताङ छोडेर अब धरान पछिल्लो गन्तव्य भइरहेछ होइन पर्यटकहरूको लागि पस्केर दिनु ल उहाँलाई साँच्चै हजुर अहिले त धरान त निकै राम्रो नै प्रचार प्रसार भइरहेछ विभिन्न ठाउँमा नेपालको धरान भन्ने ठाउँ कस्तो छ अरे भन्ने एउटा अब यो चाहिँ त्यही भएर म के भन्छु भने 5 भ्याउँदैन कि हाम्रो मेयर साहबलाई यहाँ अर्को 5 यहीँ राख्ने जनताले 10 त चाहियो 10 चाहियो अनि त्यहाँबाट उहाँ पनि अब अनि मात्रै उहाँ जाने के केन्द्र होइन यहाँ अलिक अब 5 के भ्याउनुहुन्छ त त्यस कारण फेरि है भनेपछि यो धरानले अझै पनि मेयरहरूको साम्पाङलाई मागिरहेछ उहाँलाई चाहिरहेछ हामी चाहिँ जानु भयो भने यसलाई अब होइन यति मजाले संरक्षण गर्नु भइरहेछ यो विचलित भयो भने अस्तित्वै रहेन यत्रो दुःख गरेको होइन
उहाँ भयो भने त अब छ सात वर्षमा यसलाई केही डरो एउटा केही उहाँले गरेर जानुभयो भने राम्रो हो भन्ने हाम्रो विचार हो. अरूको विचारमा कस्तो छ अब हाम्रो भाउजूले पनि त्यही भन्नुहुन्छ भर्खर स्वतन्त्र यसो लड पढाउँदैछ डर भएर मात्रै केन्द्र जानुपर्छ भन्नुहुँदै थियो त मेरो भाउजूले पनि. अनि मेरो विचारमा चाहिँ त्यहाँबाट चाहिँ उहाँलाई चाहिँ 84 पछि पनि राख्नुपर्छ अनि धनलाई राम्रो बनाउनुपर्छ भन्नु कमेन्ट्समा फेरि बाहिरकोले के भन्नुभएको त्यो भन्नु न यहाँ आफू भएको हामीलाई पनि हामीलाई पनि चाहिन्छ नि त हौ नेता हाम्रोमा पनि सम्पाङ हाम्रो धरानको मेटज्यू आउनु दिनुपर्छ नि त्यहाँ राखेर मात्रै हुँदैन भनेर कमेन्ट्स पनि लेख्नु भइरहेको थियो. त्यसले गर्दाखेरि उहाँहरूकोमा पनि आउनुहुन्छ अब अलिकति यहाँ चाहिँ अधुरै हुन्छ होला हौ अब दुई तिन वर्षमै है जानुभयो भने चाहिँ नजाँदैन भनेपछि तपाईँको चाहिँ अब 5 वर्ष चाहिँ मेयरहरूको सम्पाङ नै 7 वर्ष हुन्छ अब हाम्रो 2.5 वर्ष हुनुभयो अनि प्लस 5 भनेपछि 7.5 वर्ष रह्यो त्यतिसम्म बस्नुभयो भने चाहिँ धरान धेरै विकसित हुन्छ. ल हस् हुन्छ धन्यवाद हुन्छ भाइलाई दर्शक महानुभावहरू.